गणेशाय नमः। श्री परमात्मने नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले हिजोको कथा यानी यस पुरुषोत्तम मासा महात्म्यको 30औं अध्यायमा पतिव्रता नारीका लक्षणहरूको विषयमा चर्चा गरेका थियौँ। अब आजको कथा यो पहिला मूल पाठ गरिसकेर अनि कथा आरम्भ हुनेछ। ओम सुतोवाच इथं पतिव्रता धर्ममाकर्ण्य नारदो मुनिः किञ्चित् प्रष्टुमनापि प्रामुनिमाह पुरातनम्। नारदोवाच सर्वदानाधिकं कास्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वदमे बदरीपते। श्रीनारायणोवाच एकदैतत् व्रतं ब्रह्मन् चेकरदुमा पुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमम् येन सम्पूर्णतं याति व्रतं मे पौरुषोत्तमं तन्मे वद दया सिन्धु सर्वेषां हितहेतवे। तश्रुत्वा मनसि ध्यात्वा ध्यायन् श्रीपुरुषोत्तमम् उमामजी गदच्छम्भु सर्वलोकहितैषिणीं महादेव। श्रीमहादेवोवाच न शक्यं किञ्चिदेवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णविधिं कर्तुमपर्णे छन्दसि क्वचित्। यद् यद् दानं गिरिश्रुते उत्तमं परिकीर्तितं श्रीकृष्णवल्लभे मासि ततं तत्सर्वं गौणतां गतं। तस्मात् तादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रतसम्पूर्तिर्भवेत् श्रीपुरुषोत्तमे पूर्ववे श्रीपुरुषोत्तमे। पुरुषोत्तममासेऽस्मिन् व्रतसम्पूर्णयतवे ब्रह्माण्डं सम्पुटाकारं तदारहं देयमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि परानने। तस्मादेतत् प्रतिनिधिं कृत्वा कांस्य च सम्पूर्णं तन्मध्ये पूरयित्वैवा पूपां स्त्रीं सन्मितान् मुदा सप्ततन्तु विरावृत्य सम्पूज्य विधिवद्गृहे देयं विप्राय विदुषे व्रतसम्पूर्णिहेत सम्पूर्तिहेतवे एवं स्त्रीं सन्मितान्येव देयानि सति वैभवे। इत्यागणं वचो रम्यं धूर्जटेरुपकारकम् अविभवधुमारिष्टा सर्वलोकहितैषिणी। 30 कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतिर्यसा पूर्णं व्रतविधिं कृत्वा मुमोदातीव नारदः। सुतोवाच इत्यागणमुनिर्विप्रा नारायण वचोमृतं पुनराहाति तृप्तोऽसौ नामं पुनः पुनः। नारद उवाच सर्वेभ्यः साधनेभ्यो मास श्रीपुरुषोत्तमः बर्यानि समेत्य श्रुत्वा माहात्म्यमुत्तमं। श्रुत्वा जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मति। अतः परं न किञ्चिन्मे श्रोतव्यमवशिष्यते पीयूषात्यन्तसंतृप्तो नान्यत्तोऽयं समीहते। सुतोवाच इदुत्वा विरतो विप्रो नारदो मुनिषत्तमः आनीनमत् पादपद्मं पुरातनमुनेपरं। भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः। गतागतं भजन्तेऽत्र दुर्भगा जन्मनि पुत्रमित्रकलत्राप्तवियोगात् दुःखभागिनः। अस्मिन् मासे द्विजश्रेष्ठा न सच्छास्त्राण्युदाहरेत् न स्वप्यत् परशय्यायां न लाप्यत् वितथं क्वचित् परापवादान्न ब्रूयान्न कथञ्चित् कदाचन। परान्नं च न भुञ्जीत न कुर्वित परे परक्रियां वित्तसाठ्यमकुर्बाणो दानं दद्यते जातये। विद्यमाने धने साठ्यं कुर्बाणो रौरवं व्रजते दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं। दिवसस्याष्टमे भागे प्रतिभोजनमाचरत् धन्यास्ते पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरःसरम्। इन्द्रद्युम्न सतद्युम्नो यौवनाशोकभैरतः पुरुषोत्तममाराध्य ययुर्भगवदन्तिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तमः सर्वसाधनतः श्रेष्ठ सर्वार्थफलदायक। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्द गोपिकाप्रियं गोविन्दं गोपिकाप्रियं। कौण्डिन्येन पुरा प्रोक्तमिमं मन्त्रं पुनः पुनः जपन् मासं नयेद् भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायेन्नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीठपटं रम्यं सराधं पुरुषोत्तमं। ध्यायं नयनमासं पूजयन् पुरुषोत्तमम् एवं यः कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्।
गुह्यात् गुह्यतरं चैतन्य वाक्यं यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यगृहीतबोधना श्रोतव्यमेतत् सततं पुराणमभीष्टदं पावनमादरेण श्लोकैकमात्रा श्रवणेन पुंसा मघानि सर्वाणि निहन्ति विप्राः गंगादि सर्वतीर्थेषु मज्जतो यत् फलं भवेत् तत्फलं शृण्वतस्तस्य महात्म्यं मुनिसन्तमः इलां प्रदक्षिणी कुर्वन् यत् पुण्यं लभते नरः तत्पुण्यं शृण्वतस्तस्य महात्म्यं पौरुषोत्तमम् ब्राह्मणो ब्रह्मपर्चस्वी क्षत्रियो वसुधाधिपः वैश्यो धनपतिर्भूया शूद्रः शतमतां लभेत् योन्ये किरातहूणाद्या पशुचर्या परायणा ते सर्वे मुनिमाया मुक्तिमायान्ति श्रुत्वा महात्म्यमुत्तमम् पुरुषोत्तम महात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य वस्त्रभूषाभिर्विधिनाय प्रयच्छति कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं तत्रास्ति गोपिकावृन्दैर्वेष्टितः पुरुषोत्तमः लिखित्वा धारयतु गृहे महात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरं मासोत्तमस्य महिमानम् अनन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयः च सर्वे सूतनयनं न सूततनयं विनयेन विश्वग सेवा सेनाङ्घ्रिसेवा न विधौ निपुणा नितान्तं ऋषयौचोः सुत महाभाग धन्यसित महामते त्वन्मुखामृतपानेन कृतार्था स्मो वयं भृशं चिरञ्जीव सदा सुत पौराणिक शिरोमणे अस्तु ते शाश्वती कीर्तिर्जगत् पावन पावनी तुभ्यं प्रदत्तं निमिषालयस्थैर्ब्रह्मासनं पूज्यतम मुनिशैः त्वदीय वक्त्राम्बुज निर्गत श्री मुकुंद वार्तामृतपानलोलैः विष्टरस्रवस एव पवित्रा यावदेव विदता भुवि कीर्तिः तावदत्र मुनिवर्य समाजे श्रीहरिर्वद कथां कमनीयाम् इतं द्विजाशीर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा गमद्वेद नदीं देव नदीं स्वकीयं कृत्यं विधातुं स च सूतसूनुः अन्योन्यमुचुरु निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार् पुरुषोत्तम मास महात्म्य नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्य श्रवण कथनम नाम 31तम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुतजी भन्नुहुन्छ यस्ता नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका ऋषिमुनिहरूसँग कि हे ऋषिहरू हो, हे ब्राह्मणहरू हो, नारद मुनिले यस्ता प्रकारले पतिव्रता धर्मको बेली विस्तार नरनारायण भगवानबाट सुनिसकेपछि नरनारायणसँग फेरि नारदजी भन्न लाग्नुहुन्छ कि हे नारायण, तपाईले समस्त प्रकारका दानहरूमा फल दिनेवाला काँसको ठुलो कचौरा या थाल भन्नुभएको थियो। अब यस कथनको अस्पष्टतालाई स्पष्ट पारिदिनु पर्यो। नारायण भन्नुहुन्छ, हे नारद, कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो र त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि यस व्रतमा उत्तम दान के दिनुपर्दछ। जब यस्ता प्रकारले पार्वतीद्वारा सोधिसकेपछि र भन्नुहुन्छ फेरि पार्वती सोधिरहनु भएको छ कि जुन दान दिनाले यो पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस्, हे दयाका सागर प्रभु, त्यो सबै मलाई भन्नुहोस्। यस्तो किसिमको पार्वतीको वचन सुनिसक्नु भएपछि महादेवजी भन्न लाग्नुहुन्छ, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका निमित्त सकिने योग्य दान वेदमा त कहीँ भनिएको छैन। न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधिं कर्तुम् अपर्णे छन्दसि क्वचित् यद्यद् दानं गिरिसुते उत्तमं परिकीर्तितं श्रीकृष्णवल्लभे मासि तत्सर्वं गौणतां गतम्। हे पार्वती, अरू व्रतमा जो दान एकदम उत्तम भनिएका छन्, पुरुषोत्तम भगवानको प्यारो यस पुरुषोत्तम महिनामा गरिएका दानहरूका अगाडि गौणतामा गएका छन् मानिन्छ। हे सुन्दरी,
त्यसकारण पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका निमित्त सम्पुट आकारको ब्रह्माण्ड दान भनिएको छ र त्यो कहीँ कसैले पनि दिन सक्दैन, त्यो सम्भव छैन, ब्रह्माण्डको सम्पुट। त्यसकारणले त्यसको प्रतिनिधित्वको रूपमा काँसको जाने सम्पुटलाई गराएर त्यसको बीचमा प्रसन्नतापूर्वक 30 वटा अथवा जाने 33 वटा मालपुवा राखेर भरिएको थाललाई, त्यो काँसको थाललाई माथिबाट अर्को काँसको थालले छोपेर त्यसमा धागोले 7 वटा धागोले बेरेर, राता पहेँला या सेता धागाले चाहिँ बेरेर विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि ब्राह्मणलाई दान दिनु। यदि सागबास छ, शक्ति छ, त्यो दिन सक्ने भनेदेखि यस्ता प्रकारका 30 वटा सम्पुट गराएर 30 जना ब्राह्मणलाई दिनुपर्दछ। सकिँदैन भने एउटा गर्नुपर्छ। यस्तो किसिमको भगवान महादेवको वचन सुनेर प्रसन्न हुनुभयो भगवान पार्वतीजी। हे नारद, तब ती पार्वतीले यस्तै प्रकारका 30 वटा जने काँसका थालहरू 30 वटा विद्वान ब्राह्मणलाई दिएर आफ्नो व्रतको विधि पूरा गर्नुभएको थियो। यता सुतजी भन्दै हुनुहुन्छ, हे ऋषिमुनिहरू हो, नारायणको यस्तो प्रकारको अमृत रूपी वचन सुनेर तृप्त भएका नारद फेरि भन्न लाग्नुहुन्छ कि धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूमा यो पुरुषोत्तम महिनाको व्रत अत्यन्तै श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेर मात्रै पनि मनुष्यहरूका ठुल्ठुला पापका समूहहरू नष्ट भएर जानेछन् भने जसले विधिपूर्वक गर्दछ भने उसको त पुरो गरेर साध्यै छ। अब उपरान्त मेरा यानी मैले सुन्नुपर्ने अब केही रहेन, किनकि अमृत पिइसकेको व्यक्तिले फेरि अरू केही चाहँदैन। यता सुतजी भन्नुहुन्छ, ऋषिहरूसँग कि नारदजी यति भनेर चुप लाग्नुभयो र प्राचीन मुनि नर नारायण भगवान पनि को चरण कमलमा नम्रतापूर्वक ढोगिदिनु भयो। जो मनुष्य यस पृथ्वी तलमा जन्म पाएर पुरुषोत्तम महिनाको सेवा गर्दैनन्, महात्म्य सुन्दैनन्, मात्र घर व्यवहारमा मात्रै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन्। तिनीहरू यो संसारमा आउनु जानु जन्मनु मर्नु यो प्रत्येक जन्ममा यसै तरिकाले गरिरहन्छ। यी पुत्र मित्र स्त्री आफ्ना बन्धु बान्धवहरूका वियोग सधैँ भोगिरहन्छ। हे ब्राह्मणहरू हो, यस पुरुषोत्तम महिनामा असत कुराको विषयमा चर्चा गर्नुहुन्न, अर्काको बिछौनामा सुत्नु हुँदैन, कहिले पनि झुटो कुरा गर्नु हुँदैन, कहिले पनि अर्काको निन्दा गर्नु हुँदैन, अर्काको अन्न खानु हुँदैन, र हर तरहले तत्पर रहेर यो पुरुषोत्तमको सेवा गर्नुपर्दछ। ती मनुष्यहरू धन्य हुन् जसले यस लोकमा जाने श्रद्धा भक्तिले विधिपूर्वकसित पुरुषोत्तम भगवानलाई सेवा गर्दछ। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ यी सबै राजाहरू पुरुषोत्तम भगवानको आराधना गरेर भगवानको सामिप्यता प्राप्त गरेका थिए। त्यसकारण समस्त साधनहरूमा श्रेष्ठ, समस्त चाहेको इच्छा पूरा गरिदिनेवाला पुरुषोत्तम भगवानको हर तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी गोस्वामी
गोकुलका उत्सव स्वरूप गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु, प्रणाम गर्दछु। उहिले कौण्डिन्य ऋषिले यस मन्त्रलाई जानी बारम्बार गोवर्धनधरम वन्दे गोपालम गोपरूपिणम गोलोकोत्सवम ईशानम गोविन्दम गोपिका प्रिय, यस मन्त्रले जानी हर हमेशै भज्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिना भरि नै जप्दछ, यो मन्त्र जपेरै पुरुषोत्तम महिना बिताउँदछ, उसले भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले सधैँभरि ध्यायन् नवघन श्यामं दिभुजं मुरलीधरं लसत् पीठ पटम रम्यं सराधं पुरुषोत्तमं ध्यायं नयन मासन पूजन पुरुषोत्तमं एवं यह कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। पुरुषोत्तम महीनाका पुरुषोत्तम मासका व्रतीले महिनैभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका, 2 हात भएका, मुरली हातमा लिएका, पीताम्बर वस्त्र धारण गरेका, राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने गर्नुपर्दछ, सम्झिराख्नु पर्दछ। पुरुषोत्तम महिनाका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झेको सम्झे गरेर पूजा गर्दै पुरुषोत्तम महिना बिताउने व्रत गर्ने गर्दछ, उसले आफ्ना सारा मनोरथहरू प्राप्त गर्न सक्दछ। हे तपोधन, हे ब्राह्मणहरू हो, यो गुप्तभन्दा पनि गुप्त जो कोहीलाई भन्नु हुँदैन, किनभने भनेको कुरा, सुनेको कुरा जसले केही मात्रामा भए पनि पालन गर्दछ उसैलाई उही नै यो सुन्ने योग्य छ। अभिष्ट फल दिने, मनोरथ पूरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सुन्ने गर्नु पर्दछ। एउटा श्लोक मात्र पनि सुन्नाले मनुष्यहरूको सारा पापहरू नष्ट हुन्छ। हे मुनि श्रेष्ठहरू हो, गंगा आदि गरेका समस्त तीर्थहरूमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले प्राप्त हुन्छ। मनुष्यहरूले सम्पूर्ण पृथ्वीको प्रदक्षिणा गर्दाखेरिमा जो पुण्य प्राप्त हुन्छ त्यो पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नाले प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छन्, क्षत्रिय पृथ्वीका मालिक हुन्छन्, वैश्य धनका मालिक हुन्छन् र शूद्र सज्जनतामा प्राप्त हुन्छ। सज्जनमा श्रेष्ठ हुन्छ। अरू जो किरात हुन आदि गरिएका छन् तीहरू पनि पुरुषोत्तम महात्म्य सुनेर मुक्तिमा प्राप्त हुन्छ, मुक्त हुन्छ। जो पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर वा बासाभित्र राखेर वस्त्र दक्षिणाले सिंगारेर पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छ भने आफ्ना पितृकुलहरूलाई पनि उद्धार गर्दछ। नरकमा परेका रहेछन् भने पनि उसलाई छुटाएर स्वर्ग लिएर जान सक्दछ, गोलोक लिएर जान सक्दछ। जो व्यक्ति यस महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ त्यसका घरमा समस्त तीर्थहरूले वास गर्दछन्। अनन्त पुण्यको खानी भएको यो महिनामा अति उत्तम पुरुषोत्तम महिनाको महात्म्यलाई सुनेर त्यहाँ नैमिषारण्य क्षेत्रमा रहेका सारा मुनिहरू अत्यन्त हर्षित हुँदै आश्चर्यचकित मान्दै हर्षित भए। भगवानका चरण कमलको सेवा गर्ने काममा अत्यन्त निपुण ती मुनिहरू विनयपूर्वक सुतजीलाई फेरि भन्दछन्, हे सुतजीलाई फेरि भन्दछन् कि हे सुतजी, हे बुद्धिमान, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारविन्दबाट भगवानका यी कथारूप अमृत पिउन पाएर हामी कृतार्थ भएका छौँ। हे पौराणिक, हे शिरोमणि, पुराण सुनाउनेहरूका शिरोमणि, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी रहनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने चिरस्थायी होस्। तपाईँका मुखारविन्दबाट निक्लिएका यी मुकुन्द भगवानका कथारूपी अमृत पान गर्न चाहने यी नैमिषारण्यमा रहने समस्त मुनिश्रेष्ठहरूद्वारा तपाईँका लागि अत्यन्त
श्रेष्ठ आसन दिइयो। जबसम्म नै भगवान विष्णुको पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै पृथ्वी तलमा यो मुनिहरूको समाजमा रहेर श्री हरि भगवानको राम्रा राम्रा कथा तपाईँले नि बताइरहनुहोस्, सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई 3 फेर दायाँ प्रदक्षिणा गरेर सबैलाई नमस्कार गरेर ती सुतजी पनि आफ्नो गर्ने पर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गामा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको यी जनि प्राचीन अत्यन्त श्रेष्ठ महात्म्य र जनि इच्छित पदार्थ दिनमा चिताएको मनोरथ पूरा गर्नमा सक्षम कल्पवृक्ष जस्तै रहेछ भनी एक आपसमा कुरा गर्दै रहन लागे भन्ने सम्मको कथा यस पुरुषोत्तम महात्माको 31औं अध्याय यानि अन्तिम अध्यायबाट यथाशक्ति वर्णन गरियो। श्री हरे नमः। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।